विक्रम सम्वत 2062 माघ 18 गतेको रात तानसेन नगरवासीहरूका लागि कालो रात भएको थियो। करिब 100 वर्ष पुरानो दरबार हेर्दा हेर्दै ध्वस्त भएको घटना कहाली लाग्दो थियो। राणाकालीन जनरल प्रताप सिंहको ऐतिहासिक चिनो नष्ट हुँदै थियो। त्यो रातको करिब 11:15 बज्दै थियो। तानसेनवासीहरू भर्खर मस्त निदाउन लागेका थिए। एक्कासी बम र गोली विस्फोटसहित ठुलो आवाज निस्कियो। सारा तानसेनवासी अनुकुण्ठले निश्वासिन लागे। नगरवासीहरूले एउटा अप्रिय घटना घट्न लागेको सङ्केत देखिसकेका थिए। चारैतिर बम र गोलीको आवाज थियो। रातभर कोही सुत्न सकिरहेका थिएनन्। सबैले आफूलाई घरको सुरक्षित स्थानमा लुकाउने प्रयास गरिरहेका थिए। चलचित्रमा मात्र युद्धको दृश्य हेरेका तानसेन नगरवासी प्रत्यक्ष युद्धको दृश्य हेर्न बाध्य भएका थिए। नेकपा माओवादीद्वारा गरिएको दरबारमा त्यो आक्रमण अनि सेनाहरूले गरेको प्रतिकार हेर्न बाध्य थिए तानसेन नगरवासी। बन्दुकबाट निस्केको आवाज र ठुल्ठुला विस्फोटनले तानसेन थर्किरहेको थियो। बिहान 6 बजेपछि मात्र त्यो आवाज मध्यम भइसकेपछि मात्र त्रसित मन लिएर बल्ल तानसेन नगरवासी बाहिर निस्किन थाले। जलिरहेको दरबारको मुस्लोले आकाश तातिरहेको थियो। दनदनी जलिरहेको थियो एउटा इतिहास। बजारको मध्यभागमा रहेको तानसेन दरबार आगोमा जलिरहेको थियो। तानसेनको गौरवमय ऐतिहासिक धरोहर आगोको लपकामा जल्दै थियो। आफ्नै आँखा अगाडि जलिरहेको पुर्खाको ऐतिहासिक दरबार टुलु हेरिरहेका थिए तानसेन नगरवासी। राणा प्रधानमन्त्री जङ्गबहादुरले आफ्ना भाइ बद्रीनरसिंहलाई आफू विरुद्ध षड्यन्त्र गरेको आरोपमा पाल्पा थपाएका थिए। यिनै बद्रीले पाल्पा बस्दा दरबारको थालनी गरेका थिए। तर यो काम पुरा भएको थिएन। पछि सो अधुरो कामलाई विक्रम सम्वत 1948 खड्ग शमशेरले पुरा गरी आफू स्वयं त्यस दरबारमा बस्थे। तर यो दरबार झिङ्गटाले छाएको सानो नेपाली शैलीमा बनाइएको थियो। पछि ईस्वी सम्वत 1927 प्रताप शमशेरको पालामा पश्चिमी शैलीमा जस्ताको छाना राखी पुनर्निर्माण गरिएको थियो। पाल्पाका लागि तत्कालीन तैनाथी वीर शमशेरका छोरा प्रताप शमशेर ईस्वी सम्वत 1924 प्रधानमन्त्रीको रोल क्रमबाट बाहिरिएपछि काठमाडौँबाट पाल्पा निर्वाचित भएका थिए। पाल्पा बसाइका क्रममा उनले थुप्रै विकास निर्माणका काम गरेका थिए। पानीको समस्या रहेको पाल्पामा पानी ल्याउनका लागि उनले निकै महत्त्वपूर्ण कार्य गरेका थिए भने यही क्रममा तानसेन दरबारको निर्माण पनि गरेका थिए। 4 तले यो दरबारमा 63वटा कोठाहरू, 2 ठुला बैठक कोठाहरू तथा 2तिर ठुला बुर्जा बनाइएको थियो। यस 4 तले दरबारमा कोठा प्रशस्त प्रयोग गरिएको थियो। 4 तिरे आकारको दरबारको भित्ताको मोटाइ 24 इन्चभन्दा बढी थियो भने पुरानो प्रविधिद्वारा वज्रद्वारा जडान गरी बनाइएको थियो। दरबारको बीचमा एउटा चोक पनि थियो। दरबारको बनावटको संरचनालाई हेर्दा सिंहदरबार जस्तै थियो। त्यसैले यसलाई सिंहदरबारको भाइ पनि भन्ने गरिन्थ्यो। दरबारको दोस्रो तलामा गद्दी बैठक थियो, जहाँ पाल्पा नेपालमा गाविदाका केही शाही गौरवमय धरोहर, तरबार र फोटाहरू राखिएका थिए। सत्ता केन्द्रमा नै निहित छ भन्ने अवधारणा यस धरोहरले विशेष गरेर केन्द्रबाट निर्वाचित गराइएका तैनाथीहरूलाई सचेत गराउन पनि यो दरबार र फोटाहरू राखिएको मानिन्छ। तानसेनको शोभाको रूपमा रहेको यस दरबार जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समितिको कार्यालय, मालपोत कार्यालय, कोष तथा लेखा नियन्त्रकको कार्यालय, सरकारी वकिलको कार्यालय, राष्ट्रिय अनुसन्धानको कार्यालय, निर्वाचन आयोगको कार्यालय तथा जिल्ला स्काउटको कार्यालय रहेको थियो। प्रमुख जिल्ला अधिकारीको निवास पनि यही रहेको थियो।
निकै आकर्षक देखिने यस दरबार पर्यटकीय दृष्टिले पनि निकै महत्त्वपूर्ण थियो। तानसेनभित्र हुने कुनै पनि यात्रा यस परिसरभित्र ल्याउनै पर्ने नियम थियो। तर दरबारको यो अवस्था देख्दा सबैको आँखामा आँसु देखिन्थ्यो। ऐतिहासिक सिर्जना जलिरहेको थियो, भौतिक संरचना नष्ट हुँदै गइरहेको थियो, कलात्मक काष्ठकला सधैँका लागि विदा भइरहेको थियो। कहाली लाग्दो दृश्यले तानसेनवासीहरूको मन भित्री जलिरहेको थियो। जलिरहेको पुर्खाको इतिहास हेर्न बाहेक अरू केही उपाय थिएन। माओवादी र सेनाको बीचमा 24 जनाको ज्यान गयो, 97 जना घाइते भए। तर तानसेन दरबारभित्र रहेका सबै सरकारी कार्यालय ध्वस्त भयो र कागजात पनि नष्ट भयो। दरबार परिसरमा रहेका सिलखान, जिल्ला प्रहरी कार्यालय, बाल मन्दिर आगोको लपका वा भत्कदै थिए। पुराना काठहरू तथा झ्यालडोका जलेर नष्ट भएको थियो भने इँटाको अवशेष मात्र बाँकी रहेको थियो। बम विस्फोटले क्षतिग्रस्त बनेको यी घरहरूबाट निस्केको आगोले सरकारी आवाससँगै जोडिएको बजार क्षेत्रका दोकानहरू आगोको लाउकोमा थियो। निजी सम्पत्ति आगोमा खरानी भइरहेको थियो। केही गर्ने सामर्थ्य उनीहरूमा थिएन। मृत्युको मुखमा सोसाइरहेको दरबारभित्रको आगोमा कुपस्ने सबै निशब्द थिए, निष्प्राण थिए, मात्र दर्शक बनेका थिए। सारा पालपालीहरूका लागि यो दुर्भाग्य थियो, अपूरणीय क्षति भएको थियो। एउटा इतिहास धराशायी बनेको थियो, एउटा प्राचीन सम्पदा खण्डहरमा परिणत भइरहेको थियो। नहुनुपर्ने घटना घटिरहेको थियो। मानिसहरू अब के होला भन्ने कुरामा अड्कल काटिरहेका थिए। सबै आफ्ना विचार प्रस्तुत गर्दै थिए, किनभने यो सबैको चासोको विषय थियो। कारागारमा रहेका 139 जना कैदी समेत भागेका थिए। प्रमुख जिल्ला अधिकारी, अनुसन्धान अधिकारी लगायतका धेरैजना अपहरणमा परेपछि मानवाधिकार र पत्रकारहरूको रोहबरमा उनीहरूलाई छुटाइएको थियो। एकै रातमा तानसेन दरबार यसरी ध्वस्त हुन्छ भनेर कसैले सोचेका थिएनन्। 2062 माघ 18 गते राति माओवादीले जनयुद्धका क्रममा करिब 10,000 को सङ्ख्यामा रहेका माओवादीहरूले जिल्ला प्रशासन कार्यालय तथा आधा दर्जन सरकारी कार्यालय, जिल्ला कारागार र शाही नेपाली सेनाको ब्यारेकलाई निशाना बनाएका थिए। भिडन्तका क्रममा माओवादी र प्रहरीले सर्वसाधारणहरूको घर समेत प्रयोग गरेका थिए। नेकपा माओवादीको आक्रमणबाट क्षतिग्रस्त भएको ढलेको दरबार अहिले पुनर्निर्माण भएर त उठ्यो, तर जनयुद्धका एजेन्डाहरू अहिले स्थापित भएका छन्। देश 10 वर्ष जनयुद्ध झेलेर देश सङ्घीय गणतन्त्रमा गइसकेको छ, तर जनयुद्धको लक्ष्य र उद्देश्य अनुसारको कार्य हुन नसकेको गुनासो छ। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै देशले यस्ता युद्धका क्रममा ध्वस्त भएका ऐतिहासिक वस्तुलाई पुनर्निर्माण गरेर राज्यले संरक्षण गर्नेमा ध्यान दियोस्। दर्शकबिन, आजको यस श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आज यस श्रृङ्खला राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्, जसले गर्दा हामीले अपलोड गर्ने नयाँ भिडियो तपाईलाई प्राप्त होस्। आजको लागि भने यति नै।